जापान बसेर अमेरिका गयो भने चाहिँ झन् गाह्रो हुन्छ अरे क्या अमेरिकामा बस्नको लागि, किनकि अब हामी त यहाँ जहिले एकदम शान्त वातावरण होइन यस्तो सफामा बसिरहेको बानी है, अनि मान्छेहरू पनि यहाँ सबजना फेरि एकदम पोलाइट होइन, जहाँ गए त्यहीँनिर यस्तो रेस्पेक्ट हुन्छ है यहाँनिर, अनि बाटोमा हिँड्दाखेरि पनि रोड रेजहरू केही नहुने के, अब हिँड्दाखेरि पनि साइकलमा जाँदाखेरि पनि बाइकमा हुँदा पनि त्यस्तै थियो, गाडीमा पनि त्यस्तै थियो, अब गाडीमा छ भनेर बाइककोलाई हेप्ने, बाइकहरूमा छ भने हिँडिरहेकोलाई हेप्ने, त्यस्तो हुँदै हुँदैन क्या यहाँ चाहिँ, झन् सबभन्दा फर्स्ट प्रायोरिटी भनेको नै यहाँ त हिँड्नेलाई र साइकलकोलाई हो कि, अनि बाइकहरू चलाउँदाखेरि पनि गाडीले टक टक बाटो छोडिदिने झन् होइन, जाम परेको छ भने पनि अब बिचबाट छिरोस् भनेर छोडिदिने के, त्यही भएर यहाँ चाहिँ त्यस्तो रोड रेजहरू केही नहुने कि, फेरि सफा पनि यस्तो कि होइन जहाँ गए पनि सफा कि, अब पब्लिक हस्पिटलहरू जाऊ होइन, पार्कहरू जाऊ, अब पब्लिक वार्ड अफिसहरू जाऊ, सब एकदम सफा सुग्घर होइन, हस्पिटलहरू त झन् आम्मामा यस्तो सफा हुन्छ, अनि फेरि एकदम सेफ पनि क्या यहाँ चाहिँ, राति जतिसुकै बजे हिँड होइन, जेसुकै गर, केही मतलब छैन, केही होला भन्नु छैन है, अनि जहाँ गए त्यहीँ फेरि यति रेस्पेक्ट कि, अब ढोगेको ढोगे गर्ने के, रेस्टुरेन्टहरू जाऊ होइन, सुपर मार्केटहरू कम्पनीहरू जाऊ, ढोगेको ढोगे गर्ने एकदम रेस्पेक्ट दिने होइन, हामीहरू पनि के अब कुनै रेस्टुरेन्टहरूतिर गयो, कम्पनी सम्बिनी कतै गयो होइन, अनि यसो एटिट्युड देखा जस्तो या त अलि राम्ररी होइन रेस्पेक्ट गरेर बोलेन भने फेरि अर्कोचोटि जानै मन नलाग्ने के, दिमागमा यसो याद हुने कि, अब त्यो बानी भइसक्यो क्या हामीलाई पनि, हुन त हामी नेपाली होइन, नेपालमा त्यस्तो पाराले बसिरहेको मान्छे यहाँ आएपछि चाहिँ त्यस्तो भइसक्यो कि, अनि ए यहाँ चाहिँ यस्तो रहेछ भनेर, अब त्यहाँनिर जान जरुरी छैन भने चाहिँ अर्कोचोटिदेखि नजाने कि, जस्तो सुकै अब मिठो खाना भए पनि होइन यहाँ चाहिँ यस्तो गरेको थियो भनेर जाँदै नभइदिने कि, त्यस्तो भइसक्यो कि हामी चाहिँ, त्यो कुरा चाहिँ जहिले नोटिस हुने कि, अब नेपाली भए पनि जापान बसेर जापानकै पारा हुन लागिसक्यो हाम्रो पनि है, अब रेस्पेक्टहरू चाहिँ धेरै जहाँ पनि हुन्छ होइन, अनि धेरैसो यो काममा चाहिँ हो कि अलिकति रेसिजम जस्तो हुने भनेको चाहिँ, अब हामीलाई अलिकति हेप्ने होइन, अब जापानिजहरूलाई चाहिँ धेरै काम नअराउने, हामीलाई चाहिँ एकछिन अब उभिएको देख्यो कि काम अराइहाल्ने कि, यो गर त्यो गर त्यो गर भनिहाल्ने कि, एउटा काम भ्याउने बित्तिकै यो गर भन्ने, अब जापानिजहरू चाहिँ जे होइन यसो गफसफ गरेर बसिरहेछ भने पनि उनीहरूलाई त्यति साह्रो केही नभन्ने होइन, हामीलाई चाहिँ अराइहाल्ने, अनि जापानिजहरूलाई भन्दा हामीलाई चाहिँ अलिक गरौँ गरौँ काम, अलि धेरै गाह्रो गाह्रो कामहरू हामीलाई अराउने होइन, त्यस्तो चाहिँ गर्छ है, त्यो चाहिँ सायद अब जापानमा हुने सबैले भोगेको होला, सबले अलिकति जे भने मनमा चाहिँ लिएको होला कि, हामीलाई चाहिँ विदेशी भएर यसरी हेप्यो भने यस्तै चाहिँ होइन, त्यस्तो चाहिँ हुन्छ है जापानमा कामहरूमा, त्यो त अब नर्मलै जस्तै भनौँ न होइन, अब विदेशी भएपछि आफ्नै देशको लागि प्रायोरिटी त दिनै पऱ्यो होइन, अनि यो चाहिँ फेरि खासै मेन चाहिँ धेरै विदेशी भाटामा हुन्छ क्या यस्तो कुराहरू चाहिँ, किनकि तिनीहरू जापानिजहरू पनि विदेशी यस्तै हो भनेर चेतिसकेका हुन्छ कि, अनि फेरि हामीले पनि कामै त्यस्तै गरिदिन्छ नि त, काममा पनि ठग्ने ओर्ने के गरिदिने त्यस्तो गर्छ, त्यही भएर पनि हुनसक्छ त्यो चाहिँ है, अनि फेरि त्यही माथि बेला बेला टिभीतिर न्युजहरू आइदिइरहन्छ नि त, नेपालको यस्तो यस्तो राम्रो कुरा कहाँ देखाउँछ र टिभीले नि, नेपालमा यस्तो भयो यस्तो भयो, त्यो झन् भुइँचालो गएको बेलामा त तनाव भएको थियो, टिभीमा सब भत्केको ओरेको नेपालको फोहोर चोर त्यो सब त्यस्तो देखाएर होइन, अनि झन् हेप्ने के, हामी त जापान त खानै नपाएर जस्तो गर्ने कि यिनीहरू त, अनि अब काममा जाँदा त्यस्तै त हो नि, कहिलेकाहीँ ताल होइन, अब थोत्रो सोत्रो जे जे छ त्यस्तै लुगा लगाइन्थ्यो, अनि ए तिमीहरू पैसा नभएर यस्तो लुगा ला त्यस्तो गर्ने होइन, अब खानाहरू पनि घरबाटै धेरै जस्तो लगिन्थ्यो नि त, पहिला पहिला त अब यो जापानिज बेन्तो सेन्तो यिनीहरू जापानको खाना मिठ लाग्थेन, अनि घरबाटै खाना लग्यो, अनि तिमीहरू पैसा नभएर घरबाटै खाना बोकेर आएको भन्थ्यो क्या त्यस्तो गर्ने होइन, अनि हामीलाई चाहिँ कस्तो हेप्या जस्तो लाग्ने क्या त्यस्तो भन्दाखेरि चाहिँ, फेरि सबै ठाउँमा चाहिँ त्यस्तो हुँदैन क्या, अब विदेशीहरू कम छ होइन, अब जस्तै नेपाली हामी नै कम छ भने चाहिँ झन् धेरै माया पनि गर्छ है कुनै ठाउँमा चाहिँ, हो विदेशी भनेपछि हाम्रो एकदम कल्चरहरूको बारेमा सोध्ने होइन, सब कुराहरू सोध्ने, अनि एकदम ट्यालेन्ट भन्ने कि हामीलाई त, किनकि हामी त धेरै सबजना इङ्ग्लिसहरू जाने हुन्छ नि त, अब मोबाइलहरू पनि सब इङ्ग्लिसमा चलाउने हामी होइन, अनि त्यही भएर जापानिज पनि आउने, इङ्ग्लिस पनि आउने, नेपाली पनि आउने, अनि अझै फेरि हामी त इन्डियन पनि आउँछ भनेर लगाइदिन्छ नि त, धेरै सब इन्डियन फिल्महरू हेरिन्छ, त्यही भएर चाहिँ आम्मामा चाँडा भाषा जान्छ यिनीहरू भनेर अलि झन् इम्प्रेस्ड हुने कि, अनि फेरि हामी धेरै जस्तो अब कि सेनमुन गएको कि दाइ गएको होइन युनिभर्सिटीहरू पनि पास भएको हो नि, जापानिजहरू त फेरि यो कम्पनी सम्पनीमा काम गर्ने यो अलि ज्यामी कामहरू यस्तो गर्नेहरू चाहिँ धेरै जस्तो पढे लेखेको हुँदैन कि, झन् कोही कोही त त्यो खान्जी पनि एउटै नजान्ने हुन्छ, अब नेपालमा पनि त नेपाली बोल्न जाने पनि लेख्न पढ्न नजान्ने हुन्छन् नि त सेम त्यस्तै कि, अनि त्यही भएर तिनीहरूले चाहिँ झन् ओहो यिनीहरू चाहिँ लास्ट ट्यालेन्ट रहेछ भने यस्तो गर्छ कि, त्यही भएर त्यो पनि ठाउँ अनुसार हो, कहीँ कहीँ चाहिँ दर हेप्छ यार हेप्न चाहिँ,
अनि मैले भोगेको चाहिँ अब कम्युनी सुपर मार्केटहरूमा काम गर्दाखेरि चाहिँ होइन अनि सामान अगाडि ल्याएर फालिदिने कि त्यो पैसाको हिसाब गर्ने काउन्टर हुन्छ नि त्यहाँ ल्याएर फुत्त फालिदिने कि अनि त्यसलाई लिएर अनि स्क्यान गरेर अनि पैसा यति भयो भनेर ऊ गर्नुपर्ने होइन अनि केही कुरा आफूले मिस्टेक गर्यो भने नि गाली गर्ने चिच्चाउने ठुलो ठुलो स्वरमा होइन त्यो चाहिँ अब धेरै जस्तो जापानमा अब यो कस्टमरै भगवान् हो भन्छ कि ओकेक्सान भनेको चाहिँ भगवान् जस्तो गर्छ नेपालमा यही अब हामीले के अरे पाहुनालाई भगवान् हो भन्छ नि त्यस्तै जापानमा चाहिँ कस्टमरलाई भगवान् सरी गर्छ अनि त्यही भएर पनि त्यो चाहिँ हेपेको हुनसक्छ है सायद त्यो चाहिँ जापानिजहरूलाई नि गर्छ होला यार त्यस्तो तर हामीलाई चाहिँ फिल हुने कि अब हामी चाहिँ विदेशी भएर यस्तो गरे होला जस्तो लाग्ने कि हामीलाई चाहिँ अनि मलाई सबभन्दा धेरै यो रेसिजम जस्तो फिल भएको चाहिँ है ट्रेन चढ्दाखेरि हो कि अहिले चाहिँ अब ट्रेन नचढेको धेरै वर्ष भइसक्यो होइन पहिला अब स्टुडेन्ट हुँदाखेरि चाहिँ ट्रेन चढ्नु पर्थ्यो नि त अब कलेज जाँदा र आउँदाखेरि चाहिँ एकदम प्याक हुन्थ्यो है ट्रेनमा त्यही भएर छेउमा आएर नि बस्थ्यो आफू गएर बस्यो भने नि केही वास्ता गर्थेन होइन अब सब मान्छे प्याक उभिरहेको हुन्थ्यो त्यही भएर अनि जापानिजहरूको हुन त बानी पनि त्यस्तै हुन्छ कि ट्रेनहरू अलिक खाली छ भने पनि छेउमा आएर नबस्ने हुन्छ कोही चाहिँ होइन अनि कोही कोही त आएर बसिदिन्छ मतलब गर्दैन अनि कोही चाहिँ आएर बस्दैन कि छेउमा अब विदेशी भनेर नबसे अब कि के हो त्यो चाहिँ थाहा छैन तर हुन चाहिँ जापानी चाहिँ भए पनि कोही कोही चाहिँ गएर बस्दैन कि अब डिस्टर्ब हुन्छ भनेर होला होइन सिट खाली भए पनि छेउमा गएर नबस्ने उभिने कि बरु अब दुईजना बस्ने सिट छ भने पनि छेउमा आएर नबस्ने कि एकजना मात्रै बस्ने नेपालमा त त्यही हो पारा फेरि होइन दुईजनाको सिट तिनजना कहाँ पनि बस्दिन्छ उडाइ हुन्छ नेपालमा त अनि त्यो चाहिँ अब अलिक ठिकै लाग्छ अनि कोही कोहीले चाहिँ के गर्छ भने अब एकजना त्यहाँ बसिरहेछ होइन अनि आफू गएर साइडमा बस्दियो भने अनि उठेर हिँड्दिने कि त्यो चाहिँ मलाई लास्ट रिस उठ्थ्यो कि त्यस्तो चाहिँ धेरै छ जहिले काममा जाने र आउने बेला हुन्थ्यो कि त्यो टाइममा चाहिँ खासै प्याक पनि हुन्थेन होइन अनि आफू छेउमा गएर बस्यो भने उठेर अर्को सिटमा गएर बस्ने या त अनि गएर उभिदिने कि यो चाहिँ खासै धेरै जस्तो यो अलि एटिट्युडवाला अलि बुढीहरू केटीहरू हुन्छ नि त्यस्तो खालको हुन्थ्यो कि टिमिक टिमिक परेर हिँड्ने हुन्छ नि त्यो त्यस्तोहरू के छेउमा गएर बस्थ्यो उठेर हिँड्दिने यस्तो रिस उठ्थ्यो अनि त्यही भएर पनि अलि यस्तो मान्छे हेरेर होइन अलिक केटीसेटी यङ छ भने गएर नबस्दिने बरु उभिएरै घर गइन्थ्यो है अब काममा जाँदा फेरि हाम्रो नि त्यही हो पारा लुगाहरू राम्रो लाएर हिँडिँदैन नि त काममा त हो भनेर झन् फर्किने बेला त अब पसिना ससिना आउँछ है अलिअलि गनाउँछ अब त्यही भएर नि उठेर हिँड्यायो कि है जे भए नि त्यस्तो अलि अरूलाई अप्ठ्यारो हुने गरी त्यस्तो चाहिँ गरिदिनु नहुने हो त्यो चाहिँ मलाई लास्ट रिस उठ्थ्यो यार अहिले गाडीहरू चढ्न थाल्यो बाइक चढ्न थालेदेखि चाहिँ अब ट्रेनै चढे होइन त्यही भएर अहिले चाहिँ ऊ भइरहेको छ होइन वास्ता छैन नत्र त्यतिखेर त्यो चाहिँ मलाई लास्ट रिस उठ्थ्यो अब काममा गएर आएपछि त्यही हो अलिअलि पसिना त हुन्थ्यो फेरि कोही चाहिँ औडाइ हुन्छ के अब जापान पनि नेपालकै पारा सात दिन ननुहाइदिने अनि त्यसरी झन् डुङ डुङ गनाउने हामीसँगै काम गर्ने भाइहरू थियो क्या नामै गन्दै राखिदिएको थियो अब यस्तो औडा कि तिनीहरू त अब खाइसाले नै हामीलाई आएर त्यो त्यहाँको लिडरले तिनीहरूको लिडरले तिनीहरूलाई भन्यो भने बुझ्दैन भनेर होइन यिनीहरूलाई अलि नुहा भन् लुगासुगा धु भनेर भन्यो कि यस्तो यस्तो कलरहरू त कालो न कालो एफेक्ट नामै गन्दै राखेको थियो अनि अर्को यसो नोटिस गरेको भनेको चाहिँ यो लुगा पसलहरूमा कि अलि एक्सपेन्सिभ ब्रान्डेड लुगा पसलमा चाहिँ होइन ठिक्कको होइन कि अलि लास्टै एक्सपेन्सिभमा चाहिँ गयो भने वास्तै नगरिदिने कि अब ए यिनीहरू विदेशी यस्तो लुगै त्यस्तो लाएर गइदिनु फेरि म पनि जहिले होइन झोले पारा आफ्नो फेरि त्यो ए चिटिक्क परेर हिँड्नु भन्ने मलाई पर्दैन है अलिकति आफूलाई कम्फोर्टेबल हुने लुगा भएपछि ए हिँडिदिइहाल्छु म चप्पलै लाएर गइदिन्छु अनि त्यस्तो त्यस्तो ब्रान्डेड पसलमा चप्पल लाएर नि छिर्दिने होइन त्यही भएर नि होला अलि वास्तै नगर्ने कि अरू आयो भने त ढोगेर सब कुराहरू देखाएर होइन यहाँ यस्तो छ यहाँ यस्तो छ भन्छ कि हामी गयो भने त ए मोबाइल चलाएर मस्त बस्दिने कि वास्तै नगर्ने अनि त्यो कुरा नि एउटा मलाई नोटिस भएको चाहिँ अब रेसिजम भन्ने कि के भन्ने यसलाई होइन अलिअलि यस्तो चाहिँ हुन्छ है यति कुरा चाहिँ नर्मलै हो अब जस्तोसुकै राम्रै देश भए पनि होइन कोही कोही त नराम्रो मान्छे पनि भइहाल्छ नि त होइन तर जे होइन म्याक्सिमम चाहिँ जापानमा पोलाइटै हुन्छ है कोही कोही चाहिँ लास्टै हेल्पफुल हुन्छ कि हामी चाहिँ सबभन्दा फर्स्ट टाइम काम पाउँदाखेरि कि यहाँमा त काम पाएको थियो है अनि ट्रेनमा चाहिँ काममा जानु पऱ्यो भनेर गएको है अनि ट्रेन स्टेसनमा गयो है अनि त्यहाँबाट हामी जुन स्टेसन जानुपर्ने हो त्यहाँको त छँदै छैन ल अलमलेर बसेको बसेँ है अनि रातिको टाइममा फेरि सानो स्टेसनमा चाहिँ सबै बन्द गरेर त्यहाँको त्यो काम गर्ने मान्छे नि गइसकेको हुन्छ कि त्यही भएर हामी तिनजना थियो तिनजना अलमल पऱ्यो के गर्ने के गर्ने भनेर कि अनि त्यतिखेर नै ठ्याक्क दुईजना जापानिजहरू आयो कि लगभग त्यस्तै 35-40 वर्ष उमेरको थियो होला अलिक यङै थियो यार 35 जति थियो होला दुईजना आयो अनि तिमीहरू कहाँ जान्ला के गर्ला भनेर सोध्यो होइन अनि हामी चाहिँ यसरी यहाँबाट
यो सिजुका भन्ने स्टेसन थियो त्यहाँ जानुपर्ने थियो कि अनि त्यो स्टेसन जानु लागेको अनि ट्रेनको टिकट नि काट्न आएन यहाँ हेरेको केही थाहा भएन भनेर यसो अलिअलि अब जति जानिन्छ त्यही अनुसारले भनियो होइन अनि पछि हामी जुन स्टेसनमा गयो त्यो चाहिँ निसितेचु लाइन भन्ने रहेछ कि अब ट्रेनको नि छुट्टै छुट्टै लाइन हुन्छ नि त अनि हामी चाहिँ निस्तेजु लाइनमा गएछ हामी जानुभयो भने चाहिँ खासमा जेआरको लाइन रहेछ कि जेआर भनेको चाहिँ जापान रेलवे हो होइन निसितेचु भनेको चाहिँ आफ्नै प्राइभेट कम्पनीको फेरि ट्रेन चल्ने लाइन हो कि अनि हामीलाई के थाहा त्यस्तो कुरा होइन हामी त एउटा ट्रेन स्टेसनमा गएपछि भारी सब ट्रेन स्टेसनमा त्यहाँबाट ट्रेन जान्छ होला भन्ने सोच्थ्यो फर्स्ट टाइम ट्रेन चढेको अनि त्यो दुइटा जापानिजले होइन त्यहाँबाट ट्याक्सी चढाइदिएर जेआर लाइनसम्म लगिदिएर है सबभन्दा नजिकको जेआरको लाइन चाहिँ हाम्रो ओनोजो भन्ने थियो कि अनि त्यहाँसम्म लगिदियो अनि ट्याक्सी भाडा पनि तिर्दियो कि अनि सब नेपालहरूको बारेमा सोध्यो नेपालमा चाहिँ एभरेस्ट छ सबभन्दा अग्लो हिमाल होइन अनि बुद्ध जन्मेको नेपालमा भन्दै गफ गर्दै गयो अनि मलाई पनि जान मन छ हामीलाई पनि भन्यो तिनीहरूले नि होइन अनि त्यहाँ पुगेर ट्याक्सी भाडा पनि तिर्दै भरे ट्रेनको टिकट पनि हामी तिनैजना काटेर अनि यहाँबाट चढ अनि यहाँबाट चाहिँ यो सिजुकामा ठ्याक्कै कतिवटा स्टेसन छ अनि त्यसपछि त्यहाँ झर भन्यो अहिले मैले पनि बिर्सेँ चार पाँचवटा स्टेसन थियो क्यारे टक्क राम्ररी सिकाइदियो कि त्यस्तो हुन्छ कोही चाहिँ है त्यही भएर अब हामी यहाँ यस्तरी बसिरहेको बानी होइन अब अमेरिका गयो भने त चार गुणा बढी हेप्छ होला त्यहाँ त झन् अब आफू पनि गएर देखेको कुरा त होइन जे होइन अब टिभीतिर होइन युट्युबतिर न्युजतिर आइरहन्छ नि त यस्तो कुराहरू त अब साथीहरूले नि भनेको अस्ति नै है डरो हेप्छ अरे भनेर त्यहाँनिर चाहिँ अब भिडियोहरू कति भाइरल भइरहेको हुन्छ है पुरै त्यहाँ त रेसिजम पनि यस्तो कि अब ट्रेन चढ्यो भने गाली गरेर होइन एसियनहरूलाई डरो हेप्ने झन् अमेरिकामा त अब न जापान भन्दा शान्ति छ होला होइन न यहाँ जस्तो सफा छ होला अब क्राइम रेटहरू त्यस्तै हाई छ है जहिले मान्छे मारेको के लुटेको आइरहन्छ अब यहाँ त कमसेकम अब सुपर मार्केट कम्पनीतिर कामहरू गर्दाखेरि यसो हेप्छ मात्र होइन त्यहाँ गयो भने त सिधै गोली हानेर लुट्देला भन्ने टेन्सन यार मारिदियो भने तनाव भएन डरो लुटेकोहरू भिडियो भाइरल भइरहेको हुन्छ है त्यहाँनिर त लास्ट डेन्जर छ यार आगो नै छ यार त्यहाँ चाहिँ जापान जस्तो सेफ चाहिँ छैन कि यहाँ त राति जतिखेर जे गरे नि भयो होइन त्यहाँ त अब राति हिँड्यो भने लुट्देला भन्ने टेन्सन कहीँ काम गर्दाखेरि पनि आएर बन्दुक देखाइदिएला भन्ने टेन्सन होइन तनाव हुन्छ यार त्यहाँनिर चाहिँ जापानमा अब अलिअलि रेस्पेक्ट नगर्दाखेरि त अलिअलि रिस उठ्छ होइन त्यहाँ गएर झन् त्यस्तो हेप्यो भने त के होला झन् हामीलाई तर फेरि भिडियोमा चाहिँ जति गफ हाने पनि डिबी पऱ्यो भने चाहिँ जानी हो गाइज अमेरिका नै होइन सपनाको देश आफ्नो ड्रिम पुरा गर्ने देश हो होइन अब नमरी स्वर्ग देखिन्न भने जस्तै जानी हो त्यसपछि बल्ल भोगेपछि अनि बरु पछि भने देखा जाएगा होइन तर एकचोटि चाहिँ जानुपर्छ गाई जे जे भए पनि लुट्न आयो भने बरु अनि त्यसपछि भागौँला त्यहाँबाट हामी नेपालीहरू जस्तो ठाउँमा नि एडजस्ट हुन्छ कि नेपालमा त्यस्तरी हुर्केको मान्छे होइन यहाँ आएर अलिअलि यसो रेस्पेक्ट पाएर के ठुलो कुरा हेर्नु होइन अब अरूलाई के रेसिजमको कुरा हेर्नु कि अब सबभन्दा रेसिस्ट कन्ट्री नै सायद नेपालै होला जातपात भन्याएको छ धनी गरिब भन्याएको छ होइन छुवाछुत भन्याएको छ यो तल्लो जात यो माथिल्लो जात भन्याएको छ नेपालमा जस्तो रेसिजम कहाँ होला र झन् अरू कन्ट्रीमा सबभन्दा रेसिस्टै हामी नै हो बरु यिनीहरूलाई त के भन्नु अरे अलिअलि उ गरेर त्यही इन्डियाबाट इन्डियनहरू आउँदाखेरि कम हेप्छ आमामाम तिनीहरूको लुटिदिने त्यो अब ठेलागाडाहरू राखेको छ भने होइन चनासना लुटिदिने अनि तिनीहरूलाई प्याट प्याट पिटिदिने पैसै लुटिदिन्छ केटाहरूले झन् आमाम त्यो झन् अलिक खलासी सलासीहरूले त फ्रीमा खाइदिने होइन त्यस्तो गर्छ अब फेरि त्यही खैरे आयो भने ओहो पुरै इङ्ग्लिस बोलेर सत्कार गरेर होइन केही कुराहरू खायो भने पनि पैसा तिर्नु पर्दैन भनेर पुरा उ गर्छ त्यही भएर अरूलाई के रेसिस्ट भन्नु सबभन्दा रेसिजम त नेपाललाई छ बरु लगाइज त्यही हो कुरा चाहिँ होइन अब सबजनाले जापान एकदम राम्रो राम्रो एकदम सब मान्छेहरू राम्रो छ भन्छ होइन त्यही भएर चाहिँ यस्तो जापानमा पनि हल्का फुल्का रेसिजम हल्का फुल्का कामतिर हेप्ने यस्तो चाहिँ हुन्छ भन्न खोजेको हो अनि अब डी पऱ्यो भने त सायद सबै जान्छ के मेरो मात्र कुरा हेर्नु यहाँ जति गफ दिने होइन सबैजना जान्छ अब हामी नेपाली भएर झन् के ठुलो कुरा हेर्नु कि जापानी चाहिँ अमेरिकन भनेपछि मरिहत्ते हो ए अमेरिका अमेरिकन भनेपछि त मरिहत्ते गर्छ यार जहाँ पनि पुरै अमेरिका यस्तो यस्तो भन्दै सुनाइरहेको हुन्छ कि ल गाई आजलाई चाहिँ यति नै होइन जय नेपाल जय जापान जय अमेरिका